नमस्ते, म सुकेन्द्र ठकुन्ना। मेरो घर चाहिँ दार्चुला हालमा युए र आज म ख्याल गरिरहेको छु यता छुट्टीको दिन भएको हुनाले टाइम पास गर्न चाहिँ निकै गाह्रो हुन्छ अथवा चाहिँ सजिलो हुन्छ। र आज मैले चाहिँ खासै भन्नुपर्ने कुरा मैले चाहिँ ट्याप चलाइरहेको छु होइन। ट्यापमा चाहिँ खास गरी मैले चाहिँ हार्मोनियम होइन, म चाहिँ हार्मोनियमलाई एकदमै माया गर्दछु। हार्मोनियमहरू होइन, त्यसै गरी चाहिँ किबोर्डहरू होइन, नेपालमा सङ्गीत चाहिँ बजाइन्थ्यो। अब चाहिँ यही यता चाहिँ त्यस्तो चाहिँ बजारहरू छैन भनौँ। त्यसैले चाहिँ यो चाहिँ मोबाइल चाहिँ ट्याबभित्रै होइन विभिन्न चाहिँ सफ्टवेयरहरू चाहिँ डाउनलोड गरेर होइन, फेसबुकहरू, वाट्सएपहरू होइन, जति पनि इन्टरनेटहरू छन् त्यसै गरी चाहिँ फोन सोन होइन, त्यसै गरी म यसमा चाहिँ युज त गर्दैन, मैले चाहिँ लिएका थिएँ होइन। त्यसै गरी यसमा चाहिँ गेमहरू खेल्नको लागि चाहिँ एकदमै चाहिँ सजिलो छ होइन। मैले चाहिँ खासमा यो किबोर्ड हो, यसले चाहिँ हार्मोनियमको काम गर्दछ। र हार्मोनियमलाई चाहिँ माया गर्ने होइन, त्यसै गरी चाहिँ किबोर्डहरूलाई चाहिँ माया गर्नेहरूको लागि यो चाहिँ सफ्टवेयर अथवा चाहिँ यो एप चाहिँ निकै चाहिँ सजिलो छ। यो चाहिँ सिक्नलाई कहीँ जानु नि परेन, बजार जानु परेन, एउटा कुरो छ। प्ले स्टोरबाटै डाउनलोड गर्दा चाहिँ हुन्छ। र यसको चाहिँ विशेषताहरू चाहिँ के छन् भने यसमा चाहिँ विभिन्न चाहिँ ट्युनहरू होइन चाहिँ सेटिङ गर्न मिल्दछ। यसमा चाहिँ ट्युनहरू छन् जो कि र यसमा चाहिँ किबोर्डहरू पनि यसमा चाहिँ अलग अलग चाहिँ सेटिङमा चाहिँ राख्न चाहिँ सकिन्छ। किबोर्डको चाहिँ ग्यापहरू होइन चाहिँ मिलाउन सकिन्छ, कीहरू चाहिँ घटाउन बढाउन चाहिँ सकिन्छ। यसमा चाहिँ सिस्टमहरू छ। त्यसै गरी ट्युनहरू यसमा करिब करिब चाहिँ 200 जति चाहिँ ट्युनहरू छन्। हार्मोनियम, त्यसै गरी गिटारहरू, त्यसै गरी भ्यायोलिन, सारिङ्गीहरू होइन। त्यसै गरी यसभन्दा चाहिँ अन्य गरेर करिब करिब 200 जति चाहिँ ट्युनहरू छन्। ती चाहिँ ट्युनहरू चाहिँ चेन्ज गरी चाहिँ बजाउन सकिन्छ होइन। र यो म चाहिँ सिक्दैछु, मैले सिकेको छैन तर म सिक्दैछु। यो चाहिँ हार्मोनियम जति त्यति चाहिँ सजिलो, हार्मोनियम किबोर्डहरू जति चाहिँ सजिलो छैन, किनकि यो चाहिँ यहाँ हुन्छ निकै चाहिँ सस्तो हो होइन। भन्यो भने नेपालमा चाहिँ यो चाहिँ 2500-2000मा जसो मलाई लाग्छ 3000भन्दा बढी चाहिँ पर्दैन होला यसमा चाहिँ नेपालमा होइन। अनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पोख्न सजिलो होइन। हार्मोनियमको जस्तो उसको जस्तो चाहिँ गाह्रो भएन, यो चाहिँ निकै सजिलो छ। ट्युनहरू यताउता त्यसमा चाहिँ जे पनि चाहिँ सेटिङ मिलाउन सकिन्छ। यसमा चाहिँ रेकर्डिङ चाहिँ सिस्टम पनि छ। तर यसमा चाहिँ एउटा हो भनेको चाहिँ यो चाहिँ यहाँ हुन्छ है। र त्यही भएर जति पनि हार्मोनियम होइन त्यसै गरी किबोर्डहरूलाई चाहिँ माया गर्नुहुन्छ त्यस्तो तिनीहरूको लागि निकै चाहिँ सजिलो छ। र हार्मोनियम चाहिँ सिक्छौँ भन्नेहरू होइन, हार्मोनियम किबोर्डहरू चाहिँ सिक्छौँ भन्नेहरूको लागि यो चाहिँ सबैभन्दा पहिला चाहिँ यो चाहिँ सिक्नलाई चाहिँ एकदमै चाहिँ राम्रो छ। सजिलो पनि सस्तो पनि हो होइन।
आगे बढ़े ना संसारको चाहिँ जुनसुकै कुरा गरे पनि आफ्नो भाषा आफ्नो संस्कृतिलाई बिर्सिने कुरा हुँदैन एउटा भनेको त घरकै ताल भयो एउटाको चाहिँ त्यत्तिकै माया लाग्छ छाडी भाषा चाहिँ गाउन निकै चाहिँ अल्छी लाग्छ मलाई
जिताउन लाग्या हेरगफ हेरेर शत्रु लाग्या दुश्मन लाग्या साथी तेरा मेरा होइन यो अब एउटा चाहिँ पहिलो चाहिँ टुक्का पहिलो चाहिँ लय साथी हुनुपर्ने र दोस्रो लय चाहिँ दोस्रो उसमा चाहिँ त्यो चाहिँ पहिलोको साहित्यिक अर्थलाई चाहिँ खुलस्त रूपमा चाहिँ खुलाको चाहिँ हुनुपर्ने हुने छ र पछिल्लो दिनमा चाहिँ जस्तोसुकै चाहिँ जोडाहरू पनि आएका छन् होइन र वास्तवमा चाहिँ जोडा बनाउन सजिलो छैन यो पनि मैले चाहिँ त्यतिकै पकटमा बनाएको होइन एउटा बनाउन निकै गाह्रो छ जति भने कि मैले पहिलो शब्दमा साहित्य हुनुपर्ने र दोस्रो शब्दमा चाहिँ त्यसको चाहिँ अर्थ खुलाएको चाहिँ हुनै पर्दछ
What can man mong lắm đi Monday कुछ इंग्लैंड कुछ जब अब अंतर बार तो जब पंच में आया तो नहीं बस फोन लाने की मैं यो कहीं पंच बोला यो मैं तो देखो सारे भी लाने शकीरा थे कीबोर्ड के साथ भी रहा था नहीं हैंग हो रहा था
ज्ञानमा भुल्ने हाम्रो माया मर्दैन कहिले नि टाढा नपुग्ने निकै पुरानो गीत आज चाहिँ भन्दा पनि मैले चाहिँ 9-10 वर्ष त पक्कै हुन्थ्यो होला त्यो बेलाको चाहिँ निरीक्षण गीत थियो कसले गाएको मलाई चाहिँ ठ्याक्कै याद त छैन है
मुल्ला 7 कति भयो 26 मिनट